म आज तपाईको बीचमा छोटो रूपमा परमेश्वरको वचनलाई राखिराखेको छु अनि प्रभुले हामीले प्रभु हाम्रो जीवनमा थुप्रो प्रकारले प्रभुले हामी काम गरिराख्नु भएको छ। यी दिनहरूमा परमेश्वरको त्यो महान अनुग्रहलाई, परमेश्वरको महान कृपालाई हामीले थाहा गरिराखेका छौँ र यो समय प्रभुको वचनबाट हामी हेर्नेछौँ। र मेरो साथमा तपाईँले खोल्न सक्नुहुन्छ भजन सङ्ग्रह 121, भजन सङ्ग्रहको किताब 121 को 1 देखि 8 पदसम्म छ। यसलाई हामीहरू यो खण्डबाट हामी आज प्रभुको वचनलाई हामी हेर्नेछौँ। भजन सङ्ग्रह 121 को 1 देखि 8 सम्म म पढ्दैछु, सुन्नुहोस् है। परमप्रभु आफ्नो प्रजाको रक्षक भनिकन शीर्षकमा छ। पर्वतहरूतिर म आफ्ना आँखा उठाउँछु, मलाई गुहार कहाँबाट आउँछ? मलाई गुहार परमप्रभुबाट नै आउँछ, जसले स्वर्ग र पृथ्वी सृजनु भयो। उहाँले तेरो खुट्टा चिप्लन दिनुहुन्न, तेरो रक्षा गर्ने कहिले उग्नु हुने छैन। हेर, इजरायललाई रक्षा गर्ने चाहिँ उग्नु हुने छैन र सुत्नु हुने छैन। परमप्रभु तेरो रक्षक हुनुहुन्छ, परमप्रभु नै तेरो दाहिने हाततिरको छाया हुनुहुन्छ। दिउँसो घामले तँलाई पोल्ने छैन औ राति जुनले हानि गर्ने छैन। परमप्रभुले तँलाई सब खराबीबाट जोगाउनु हुनेछ। उहाँले तेरो प्राणलाई जोगाउनु हुनेछ। त बाहिर जाँदा र भित्र आउँदा अब उपरान्त सधैँभरि परमप्रभुले तँलाई रक्षा गर्नुहुनेछ। आमेन। परमेश्वरको यो जीवित वचन पढाइमा हामीलाई आशिष गरौँ। यहाँनिर हामी विशेष गरेर यो एउटा भजन छ, जुन भजन चाहिँ जब हामीहरू भजन सङ्ग्रह 120 देखि 134 सम्म पढ्यो भने त्यहाँनिर एउटा बाइबलमा स्वर्गरोहीहरूको भजन भनेर लेखेको छ। त्यो हाम्रो पुरानो बेङ्गलोर प्रिन्टमा चाहिँ, तर संशोधित बाइबलमा चाहिँ शोभायात्रा भनेर लेखेको छ। शोभायात्राको गीत भनेर लेखेको छ। अनि यो चाहिँ कस्तो गीत हो त? भजन सङ्ग्रह 120 देखि 134 सम्म चाहिँ यो एउटा यात्रा गर्दाखेरि गाउने गीत, यात्रा गर्दाखेरि गाउने गीत भनिकन बाइबलमा भनिएको छ। अब यो चाहिँ कस्तो गीत हो भनेर हामीले यसलाई अलिकति यसको पृष्ठभूमिलाई हेऱ्यौँ भनेदेखिलाई यहाँनिर यसको सुरुमा एउटा एक पदले यसरी भन्छ, पहाडहरूतिर म मेरो आँखा उठाउँछु, अथवा पर्वतहरूतिर म मेरो आँखालाई उठाउँछु, म हेर्छु मलाई गुहार कहाँबाट आउँछ। जब हामीहरू परमेश्वरको इजरायलीहरूको इतिहासलाई हेऱ्यौँ भनेदेखिलाई इजरायलहरूको इतिहासमा डाँडा भन्ने बित्तिकै, एउटा पहाड भन्ने बित्तिकै, एउटा पर्वत भन्ने बित्तिकै थुप्रोवटा कुराहरू बुझ्नु पर्दछ, थुप्रोवटा कुराहरू त्यहाँनिर हेर्नु पर्दछ। अनि त्यहाँनिर हामी के देख्छौँ भनेदेखिलाई जब यरुसलेमको पहाड अथवा हामीहरू भजन सङ्ग्रहमा थुप्रोपल्ट यरुसलेमको पहाडको बारेमा हामीहरू देख्छौँ, जहाँबाट चाहिँ एउटा आशिष बग्ने कुराहरू, जहाँबाट चाहिँ एउटा परमेश्वरको कृपा बग्ने कुराहरू हामी बाइबलमा देख्दछौँ। त यहाँनिर यो विशेष गरेर पहाडतिर म आफ्नो आँखा उठाउँछु भनेर भन्दै गर्दाखेरि हामी अलिकति अगाडि गएर हामीले हेर्नुपर्छ। त्यो चाहिँ के हो भनेदेखिलाई जब परमेश्वरले अब्रामलाई उसको एकलौते छोरो इजाकलाई चाहिँ बलिदान गर्नु भनेर आज्ञा गर्नुभयो। अनि बलिदान कहाँनिर गर्नु भनेर भन्दै गर्दाखेरि चाहिँ मोरियाको देशमा जुन डाँडा म तँलाई देखाउँछु त्यहाँनिर गएर के गर, बलिदान गर भनेर प्रभुले भन्नुभयो। तपाईँले उत्पत्ति 22 अध्यायको 2 पदमा पढ्नुभयो भनेदेखिलाई त्यो घटना पाउनुहुन्छ। 22 अध्याय डल्लै पढ्नुभयो भनेदेखिलाई पनि उत्पत्तिको 22 अध्यायको डल्लै अध्यायलाई पढ्नुभयो भनेदेखिलाई इजाकलाई बलिदान गरेको कुराहरू, हामी त्यहाँ बलिदान गर्न लगेको कुराहरू, एउटा घटनालाई हामी पाउँदछौँ। त यहाँनिर 2 पदमा हामीले पढ्यौँ भनेदेखिलाई यसरी लेखिएको छ,
उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इजाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। मोरियाको डाँडा, मोरियाको देशमा भएको एउटा डाँडा छ, जुन डाँडामा चाहिँ परमेश्वरले अब्राहमलाई के भन्नुभयो, बलिदान, आफ्नो छोरालाई बलिदान गर भनेर भन्नुभयो। वास्तवमा यहाँनिर हामीले त्यो डाँडालाई हेर्दै गयौँ भनेदेखिलाई, अब यसरी हेर्दै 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 गयौँ भनेदेखिलाई त्यही डाँडा जसलाई चाहिँ यबुसी अर्नानको खला भनेर भनिएको छ, जुन ठाउँमा चाहिँ परमेश्वरले दाउदलाई के भनेको छ, त्यहाँनिर मेरो निम्ति एउटा बलिदान, होम बलि गर्ने एउटा बलिदान चढा भनिकन परमेश्वरले भन्नुभएको छ। तपाईँले पढ्नुहोस् त पहिलो इतिहासको किताब 21 अध्यायको, पहिलो इतिहास 21 अध्यायको हामी अलिकति यसको पृष्ठभूमिलाई हेर्दैछौँ। त्यस पछाडि यो डाँडा किन चाहिँ, म डाँडाहरूतिर यो गीत गाउँदै गर्दा भजन गाउनेहरूले किन चाहिँ डाँडातिर म हेर्छु भनिकन उनीहरूले भने भन्ने एउटा कुरोलाई मैले तपाईँहरूको बिचमा राखिराखेको छु। त्यस कारणले गर्दाखेरि यो पृष्ठभूमिलाई अलिकति इतिहासलाई हेर्नु जरुरी हुन्छ। पहिलो इतिहास 21 अध्यायको 18 देखिको 27 पदसम्म पढ्दाखेरि हामी यो घटनालाई देख्दछौँ। यहाँनिर एउटा घटना घटेको छ है त, म पढ्दैछु ल। 18 देखि 21 को, पहिलो इतिहास 21 को 18 देखि, परमप्रभुका स्वर्गदूतले गादको मुखद्वारा बोलेर दाउदलाई यबुसी अर्नाको खलामा गएर परमप्रभुको निम्ति एउटा वेदी बनाउनलाई हुकुम गरे। परमप्रभुको नाउँमा गादले हुकुम गरे चाहिँ दाउद त्यहाँ उक्लिएर गए। अर्नानसँग भएका 4 जना छोराहरू चाहिँ लुके, तर अर्नान चाहिँ आफ्नो गाउँ दाई गरिरहेका थिए। तिनी यसो फर्के र ती स्वर्गदूतलाई देखे। दाउद तिनको छेउमा आइपुग्दा अर्नानले माथितिर हेरेर दाउदलाई, राजालाई देखेर खलाबाट आई तिनको सामने घोप्टो परे। दाउदले अर्नानलाई भने, मलाई यस खलाको जग्गा परमप्रभुको निम्ति एउटा वेदी बनाउनलाई देऊ। त्यसको पुरै दाममा मलाई बेच र प्रजामाथि परेको यो विपत्ति थामियोस्। अर्नानले दाउदलाई जवाब दिए, त्यो लिनुहोस् र महाराजालाई जस्तो इच्छा लाग्छ गर्नुहोस्। होम बलिको निम्ति यहाँ गोरुहरू छन्, दाइका काठहरू दाउराको निम्ति र गहुँ अन्न बलिको निम्ति छन्। म सबै थोक तपाईँलाई दिँदैछु। तर दाउद राजाले अर्नानलाई भने, होइन, म पुरै दाम दिनेछु। तिम्रो थोक लिएर म परमप्रभुलाई चढाउने छैन, अथवा सित्थैमा पाएको थोकको होम बलि म चढाउने छैन। यसैले त्यस जग्गाको निम्ति दाउदले अर्नानलाई 600 सुनका सिकेल दिए र तिनले त्यहाँ परमप्रभुको निम्ति एउटा वेदी बनाए। यसैमा तिनले होम बलि र मेल बलि चढाए र परमप्रभुको नाउँको पुकारा गरे। परमप्रभुले स्वर्गबाट होम बलिको वेदीमा आगो वर्षाएर जवाब दिनुभयो। तब परमप्रभुको आज्ञा अनुसार ती स्वर्गदूतले आफ्नो तलवार म्यानमा हाले। यहाँनिर एउटा घटना घटेको छ, जुन घटना चाहिँ के हो भनेदेखिलाई चाहिँ दाउदले यहाँनिर के गरेको छ, 21 अध्यायलाई हामीले पढ्यौँ भनेदेखि दाउदले यहाँनिर जनगणना लिएको छ। जुन जनगणना चाहिँ परमेश्वरको अगाडि चाहिँ के थियो, त्यो चाहिँ गलत काम भएको छ। अनि त्यस कारणले गर्दाखेरि एउटा त्यहाँनिर क्रोध दन्किएको छ। अनि त्यो क्रोध दन्किएको कारणले गर्दाखेरि त्यहाँनिर एउटा अगमवक्ता छ गाद भन्ने। अनि गाद अगमवक्ताले चाहिँ दाउदसँग बोलेको कुरा छ। अनि त्यहाँनिर एउटा नाङ्गो तरवार लिएको स्वर्गदूत चाहिँ दाउदको अगाडि उभिएको छ। अब त्यसको कारण चाहिँ के हो भनेदेखिलाई दाउद र अब दाउदको प्रजा इजरायललाई चाहिँ त्यो नाङ्गो तरवार बोकेको स्वर्गदूतले चाहिँ नष्ट गर्नको लागि, अथवा त्यहाँनिर उनीहरूलाई त्यो जनगणनाको परमेश्वरको विरुद्धमा काम गरेको कारणले गर्दाखेरि त्यहाँनिर उनीहरूलाई दण्ड दिनको लागि त्यहाँ उभिएको कुरा हामी पाउँदछौँ। तर त्यो समयमा झट्टै परमेश्वरको दूतद्वारा
गादद्वारा परमेश्वर बोल्नुहुन्छ अनि भन्छ झट्टै गएर अर्नानको त्यो खला जुन चाहिँ अर्नानको त्यो खला छ त्यहाँनिर चाहिँ गएर तैँले के गर्नु एउटा होम बलिको निम्ति एउटा बलिदानको निम्ति एउटा वेदी बनाउनु। अनि त्यो वेदीमा जब उसले यो अहिले हामीले पढेको खण्डलाई हामीले हेर्दै गर्दा त्यो वेदी उसले बनायो अनि त्यो वेदीलाई स्वर्गबाट आगो झरेर जसै भस्म गर्यो त्यस पछाडि त्यो क्रोध रोकियो भनिकन त्यहाँ अथवा त्यो तरवार थुतेको त्यो स्वर्गदूतले आफ्नो तरवार चाहिँ म्यानमा अथवा तरवार हाल्ने जग्गामा हाल्यो भनिकन यहाँनिर भनेको छ। अर्नानको त्यो खला चाहिँ जहाँनिर परमेश्वरले अब्रामलाई इजाकलाई बलिदान गर्नु भनेर भनेको डाँडा थियो त्यही नै चाहिँ अर्नानको बेसी अथवा अर्नानको त्यो खला थियो भन्ने कुरा हामी पाउँदछौँ। अझै हामीले त्यस पछाडि त्यो खण्डलाई हामीले हेर्दै गयौँ भनेदेखिलाई हामीहरू पहिलो राजा 8 अध्यायको 30 पदमा गएर हामीले हेऱ्यौँ भनेदेखिलाई त्यही जग्गा जुन जग्गा चाहिँ अर्नानको जुन खला छ त्यही खलामा चाहिँ परमेश्वरको दाउदले पछिबाट गएर मन्दिर बनाउने अथवा त्यहाँनिर कृपाको सन्दुक परमेश्वरको सन्दुकलाई ल्याएर राख्ने योजना बनाएको छ। अनि त्यो योजना चाहिँ दाउदले नगरेर त्यस पछाडि दाउदको छोरा सुलेमान राजालाई परमेश्वरले आज्ञा गर्नुभयो अनि त्यही ठाउँमा चाहिँ सुलेमान राजाले के बनाए मन्दिर बनाए यरुशलेमको मन्दिर बनिएको जग्गा। अनि त्यो मन्दिर चाहिँ कसरी बनाए भन्ने कुरा हामीले पहिलो राजा 8 अध्यायमा हामीले पढ्यौँ भनेदेखिलाई 7 अध्याय अनि 8 अध्यायमा पढ्यौँ भनेदेखि हामी चाल पाउँछौँ। तर यहाँनिर 30 पदमा चाहिँ के भनेको छ भनेदेखिलाई जब पहिलो राजा 8 को 30 पदमा चाहिँ जब सुलेमानले मन्दिरको समर्पण गर्दै गर्दा सुलेमानले प्रार्थना गरेको छ। अनि त्यो प्रार्थना चाहिँ कसरी गरेको छ भन्दै गर्दाखेरि चाहिँ अब हामी पढौँ न त्यो खण्डलाई पहिलो राजा 8 को 30 पद। यहाँ सुलेमानले जब मन्दिर बनाइसके पछाडि समर्पण गर्दै गर्दाखेरि उसले प्रार्थना गरेको छ आफ्नो दास र आफ्नो प्रजा इजरायलले यस ठाउँतिर फर्केर प्रार्थना गर्दा उनीहरूको अर्ज बिन्ती सुन्नुहोस्, आफ्नो वासस्थान स्वर्गमा सुन्नुहोस् र जब तपाईले सुन्नुहुन्छ तब उनीहरूलाई क्षमा गर्नुहोस्। यहाँनिर त्यो मन्दिरतर्फ त्यो डाँडातर्फ कसैले हेरेर प्रार्थना गर्छ भनेदेखिलाई त्यो प्रार्थना परमप्रभु परमेश्वर तपाईले स्वर्गमा सुन्नुहोस् अनि उनीहरूले गरेको प्रार्थना अनुसारको उत्तर दिनुहोस् अथवा उनीहरूको अपराध क्षमा गर्नुहोस् भनिकन यहाँ सुलेमानले प्रार्थना गरेको छ। अब यो मैले अघि हामीले पढेको खण्डमा पर्वतहरूतिर अथवा पहाडहरूतिर म मेरो आँखा उठाउँछु मलाई गुहार कहाँबाट आउँछ भनिकन यो भजनकारले जुन प्रकारले यहाँनिर भनेको छ त्यो चाहिँ त्यो सन्दर्भमा भनिएको हो। अनि यो सन्दर्भ चाहिँ कस्तो सन्दर्भ हो भनेदेखिलाई चाहिँ इजरायलीहरू चाहिँ जब उनीहरूको समय फेस्ट अफ ट्याबरनेकल भन्छ झुप्रोबासको चाड उनीहरूको पर्थ्यो। इजरायलीहरूको 7वटा चाडहरू छन्। ती चाडहरू मध्येमा अन्तिम चाड झुप्रोबासको चाड भनेर भन्छ फिस्ट अफ ट्याबरनेकल। अनि जब पनि यो समय आउँथ्यो उनीहरू चाहिँ यरुशलेममा उक्लेर जान्थे। यरुशलेममा उनीहरू के गर्थे त्यो चाड मनाउनको लागि त्यहाँनिर जान्थे। अनि त्यो चाड मनाउँदै गर्दाखेरि उनीहरूले गीत गाउँदै जान्थे। अनि उनीहरूले भन्थे पहाडतिर म त्यो यरुशलेमतिर म त्यो मन्दिरतिर म त्यो ठाउँतिर म मेरो आँखालाई उठाउँछु अनि गुहार चाहिँ मलाई त्यहाँबाट आउँछ। किनभनेदेखिलाई यो समयमा इजरायलीहरूले चाहिँ झुप्रोबासको चाड मनाउँदै गर्दाखेरि फेस्ट अफ ट्याबरनेकल मनाउँदै गर्दाखेरि चाहिँ उनीहरू उजाड स्थानमा कसरी परमेश्वरले मिश्र देशबाट कनानतर्फ ल्याउँदै गर्दाखेरि कसरी परमेश्वरले उनीहरूलाई सहायता गरे भन्ने कुराहरू उनीहरूले त्यो सम्झना गरिकन मनाउने गर्दथे। उनीहरू झुप्रोहरूमा उनीहरूले पालहरू टाँगेर झुप्रोहरू सेउलाहरूले झुप्रो बनाएर उनीहरू त्यति बेला त्यो ठाउँमा बस्दथे। किनभनेदेखिलाई परमेश्वरले आज्ञा गर्नुभएको थियो कि तिमीहरूको
जब तिमीहरू त्यो जग्गामा जान्छौ, तिमीहरू दुध र मह बग्ने ठाउँमा पुग्छौ, तब त्यो सम्झनाको निम्ति तिमीहरूले के गर्नु, त्यो चाडलाई मनाउनु भनिकन भनिएको कुरालाई हामी बाइबलमा देख्दछौँ। अब यहाँनिर यो भजन त्यस कारणले गर्दा गाउँथे कि उनीहरूले चाहिँ गुहार भन्ने कुरा चाहिँ हामीलाई चाहिँ त्यो ठाउँमा हेर्दै गर्दाखेरि, त्यो जग्गालाई हेर्दै गर्दाखेरि गुहार आउँछ जहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्थ्यो। त्यो यरुशलेमको मन्दिर, त्यो अर्नानको त्यो खला जहाँ चाहिँ दाउदले वेदी बनाएको थियो, जहाँनिर इसाकलाई होम बलि गर्नको लागि अब्राहमले लगेको थियो, त्यहाँनिर चाहिँ परमेश्वरको उपस्थिति हुन्थ्यो। अनि उनीहरूले परमेश्वरको उपस्थितिलाई हेर्दै गर्दाखेरि चाहिँ परमेश्वरको उपस्थितिबाट चाहिँ के आउँथे, गुहार भन्ने कुरालाई अथवा हेल्प भन्ने कुरालाई, एउटा परमेश्वरको आशिष, परमेश्वरको अनुग्रह, परमेश्वरको त्यो कृपा चाहिँ उनीको जीवनमा आउने कुरालाई हामी यो खण्डबाट हामी यो कुरालाई देख्दछौँ। आजको दिन तपाईँ नि मेरो निम्ति त्यो पहाड चाहिँ कुन चाहिँ भयो भनेर भन्दै गर्दाखेरि त्यो चाहिँ गलगथाको त्यो पहाड, गलगथाको त्यो डाँडा जहाँ चाहिँ यीशु ख्रीष्ट आफ्नो हाम्रो सबै मानिसको पापको निम्ति प्रयासित गर्नको लागि उहाँ क्रुसमा मर्नु भएको त्यो खप्परे भन्ने डाँडा, त्यो गलगथाको त्यो डाँडा, कल्वरी डाँडा भन्छौँ नि हामी, थुप्रो नामहरू दिन्छौँ। कल्वरीको त्यो डाँडा जहाँ चाहिँ हामीहरू त्यो क्रुसलाई हेर्दाखेरि त्यो क्रुसबाट चाहिँ के आउँदछ, हामीलाई सहारा आउँदछ। हामीलाई त्यहाँबाट चाहिँ हाम्रो निम्ति आजको समयमा नयाँ करारको मण्डलीलाई चाहिँ त्यो क्रुसबाट हामीलाई के आउँदछ, हेल्प आउँदछ, हामीलाई गुहार आउँदछ। त्यस कारणले गर्दाखेरि परमेश्वर चाहिँ हाम्रो परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ अथवा हाम्रो प्रभु चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ भन्दाखेरि यहाँबाट हामीले यो घटनालाई, हामीले यो खण्डलाई हेर्दै गर्दाखेरि उहाँ चाहिँ वास्ता गर्नुहुने परमेश्वर हुनुहुन्छ। तीनवटा कुरालाई हामी हेर्छौँ। तीनवटा कुरामा चाहिँ पहिलो कुरा चाहिँ उहाँ चाहिँ हामीलाई वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। धेरैचोटि हाम्रो हेराइ पनि, हामी सबैजनाको हेराइ पनि कहाँनिर हुन्छ, जब हामीलाई परि आइपर्छ है त। अब एउटा साधारण रूपमा हामीले हेऱ्यौँ भनेदेखिलाई पैसाको खाँचो पर्छ सबैजनालाई, मान्छेलाई। हामी मानिस, हामी संसारमा छौँ, हामीलाई सबैभन्दा छिट्टो हामीले गुहार खोज्नु पर्ने ठाउँ चाहिँ कहाँनिर हो भनेर जब हामीलाई पैसाको खाँचो पर्छ, रुपियाँको खाँचो पर्छ, त्यति बेला हामीलाई झट्टै हामीलाई याद आउँछ, यो फल्ना मान्छेलाई भन्यो भनेदेखिलाई, फल्नालाई हामीले पुकार्यौँ भनेदेखिलाई, फल्नालाई भन्यौँ भनेदेखिलाई, उसकोमा हामीले गऱ्यौँ भनेदेखिलाई चाहिँ हामीलाई के हुन्छ, त्यहाँबाट हामी पाउन सक्छौँ। धेरैचोटि हाम्रो चाहिँ संसारको कुराहरूमा हाम्रो आँखा गइहाल्छ, संसारको कुराहरूमा हामी हेरि पठाइहाल्छौँ, हाम्रो भरोसा त्यहाँ राखिहाल्छौँ। तर बाइबलले चाहिँ के भन्छ भनेदेखिलाई चाहिँ परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ, उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। यस कारणले गर्दाखेरि हाम्रो गुहार चाहिँ संसारबाट होइन, मैले अघि नै भने हाम्रो गुहार चाहिँ कल्वरीबाट आउँछ। हाम्रो यदि पुरानो करारमा इजरायलीहरूले चाहिँ यरुशलेमको त्यो पहाड, यरुशलेमको त्यो मन्दिर जहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्थ्यो, त्यो टेबरनेकल जहाँ चाहिँ परमेश्वरको वासस्थान हुन्थ्यो, त्यहाँ हेर्दाखेरि उनीहरूले गुहार पाउँथ्यो भनेदेखिलाई आज तपाईँले मैले पाउने गुहार चाहिँ कहाँबाट पाउँछौँ, हामीले यीशुलाई हेर्दाखेरि पाउँछौँ। हामी संसारको मानिसहरूमा होइन, यहाँनिर होइन, त्यहाँनिर होइन, फलानामा होइन, ढिस्कामा होइन, तर जब तपाईँले मैले यीशु ख्रीष्टलाई हेर्छौँ नि, हामीलाई उहाँले के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ, उहाँले हामीलाई वास्ता गर्नुहुन्छ, उहाँले हामीलाई हरेक कुराहरूमा अनुग्रह गर्नुहुन्छ। हामीले पढ्यौँ भनेदेखिलाई पहिलो कोरिन्थी 10 अध्यायको 13 पद म पढिदिन्छु। पहिलो कोरिन्थी 10 को 13 पदमा यसरी लेखिएको छ, मानिसले सहन सक्ने किसिमको बाहेक अरू परीक्षा तिमीहरू परेका छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकोस् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। आमेन। उहाँले हामीलाई परीक्षा गर्नुहुन्न, उहाँले हामीलाई गाह्रो परिस्थितिमा पार्नुहुन्न।
चाहे हामी परिहाल्यौँ अरे अथवा हामी त्यो जग्गामा परीक्षा भनेको चाहिँ यो चाहिँ कस्तो भनेदेखिलाई जाँचको कुरा है त, जाँचको कुरा। अब्राहमलाई परमेश्वरले परीक्षा गर्नुभयो। परीक्षा यो चाहिँ जाँच हो। जस्तै अब हाम्रो स्टुडेन्टहरूले पढ्नु पर्छ, पढ्दै जाँदाखेरि उनीहरूको इक्जाम हुन्छ, उनीहरूको जाँच हुन्छ, परीक्षा हुन्छ। अनि त्यो परीक्षामा चाहिँ के हुनु पर्यो, उनीहरू उत्तीर्ण हुनु पर्यो, पास हुनु पर्यो। अनि परीक्षामा उनीहरूले त्यो इक्जामलाई लेख्नको लागि उनीहरूको निम्ति सिलेबस हुन्छ, उम्किने बाटो त्यहाँनिर उनीहरूको लागि राखिदिएको हुन्छ। जो पढ्छ ऊ उम्किन्छ, जो पढ्दैन ऊ त्यो परीक्षामा फेल हुन्छ। त्यस्तै प्रकारले तपाईँ मेरो जीवनमा परमेश्वरले सबै ठाउँमा हाम्रो जीवनमा कतिचोटि जाँच भएर जानुपर्ने स्थितिहरू हुन्छ। विश्वासको जाँच गरिन्छ। हाम्रो जीवनमा विश्वासको लेभल कतिको छ त, हामी कतिको विश्वासी छौँ भन्ने एउटा जाँचमा हामी पर्न पर्छ। तर त्यो जाँच चाहिँ यति साह्रो हुँदैन कि हामीलाई मार्ने खालको। त परमेश्वरले त्यो जाँचमा हामीलाई स्टुडेन्टहरूलाई सिलेबस दिएको जस्तै क्या त, यहाँदेखि यहाँसम्म पढ्नु है, इक्जाममा चाहिँ यहाँदेखि यहाँसम्मको इक्जामको क्वेसन्स आउँछ भनेर भनेको जस्तै हामीलाई उम्कने बाटो राखिदिनुहुन्छ। यहाँ हामी अब्राहमलाई अघि हामीले हेऱ्यौँ 22 अध्याय उत्पत्तिमा कि परमेश्वरले उसलाई के भन्नुभयो, तैँले माया गरेको एउटा छोरा, तेरो एउटै छोरोलाई मरियाको देशमा लगेर त्यहाँ एउटा ठाउँमा एउटा डाँडामा तैँले के गर, होम बलि गर, मेरो निम्ति बलिदान चढा, तेरो छोरालाई दे। अब्राहमले त्यो कुरालाई मानेर फटाफट गए। अनि जाँदै गर्दा बडो मजाको कुरा हामी के पाउँछौँ भनेदेखिलाई अब्राहमलाई थाहा थियो यो विश्वासको जाँच हुँदैछ, मेरो विश्वासको जाँच हुँदैछ। मैले परमेश्वरमा प्रतिज्ञा, उहाँको प्रतिज्ञामा मैले भरोसा गरेको छु अनि उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ, म उहाँमाथि भरोसा गरेर हिँड्दछु भन्ने कुरा अब्राहमले त्यो समयमा पनि त्यो अलिकति पनि गुमाएको छैन। अनि ऊ जान्छ अनि सबै कुराहरू त्यहाँ तयार गरिसकेको हुन्छ। अनि उसको नोकरहरूलाई उसले भन्छ, तिमीहरू यहीँ बस, तिमीहरू यहीँ बस, यो केटो र म चाहिँ पर गइकन के गरेर आउनेछौँ, बलिदान दिकन आउनेछौँ, बलिदान चढाइकन आउनेछौँ। त्यो केटालाई पनि थाहा छैन, इजाकलाई पनि थाहा छैन, बाउलाई मात्रै थाहा छ कि गएर बलिदान दिनुपर्ने चाहिँ यो छोरा हो। तर ऊ भित्रको एउटा विश्वासले भन्छ कि प्रतिज्ञा गर्नु नै परमेश्वरसँग विश्वासयोग्य हुनुहुन्छ। मलाई कहीँ न कहीँ उम्कने बाटो उहाँले त्यहाँनिर अथवा त्यो ठाउँमा मलाई उत्तीर्ण हुने बाटो उहाँले राखिदिनु भएको छ। अनि जब अब्राहमले त्यो सबै कुराहरू गर्न लागेको हुन्छ तब आवाज आउँछ, तैँले आफ्नो छोरालाई केही हानि नगर। अनि त्यसैको छेउमा एउटा झाडीमा सिङ अड्किएर बसेको एउटा थुमा भेट्छ नि, त्यही थुमालाई त्यस ठाउँमा बलिदान चढाउँछ। उम्कने बाटो अथवा हामीलाई हिँड्ने बाटो अथवा हामीलाई त्यो जग्गाबाट हामीलाई निस्कने ठाउँ, उत्तीर्ण हुने ठाउँ परमेश्वरले राखिदिनुहुन्छ। किनभने परमेश्वर हामीलाई वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। हामीलाई माया गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ। दोस्रो कुरा चाहिँ के छ भनेदेखिलाई उहाँले हाम्रो रक्षा गर्नुहुन्छ। यो भजन सङ्ग्रह 121 को 3 र 4 देखि 6 पदसम्म पढ्यौँ भनेदेखिलाई हामी उहाँ चाहिँ हामीलाई के गर्ने परमेश्वर हुनुहुन्छ, रक्षा गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो हरेक परिस्थितिमा, हाम्रो हरेक कुराहरूमा भजन सङ्ग्रह 91 को 1 त्यहाँनिर के भन्छ, सर्वशक्तिमानको छाया मुनि जब तिमी हुन्छ तिमी के पाउनेछौ, रक्षा पाउनेछ, तिमीलाई सुरक्षा मिल्नेछ, तिमी त्यहाँनिर ढुक्क रहनेछौ। सर्वशक्तिमान God Almighty, हैन, एल सदाई भनेर भनिन्छ। सर्वशक्तिमानको छाया मुनि, उहाँको पखेटा मुनि, उहाँको शरण स्थान मुनि जसै तपाईँ म रहन्छौँ, परमेश्वरले हाम्रो के गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ, हामीलाई रक्षा गर्नुहुन्छ। यहाँनिर के भन्छ भनेदेखिलाई उहाँले हाम्रो खुट्टालाई के गर्नु दिनुहुन्न, चिप्पन दिनुहुन्न। उहाँले हामीलाई के गर्नुहुन्छ, हाम्रो रक्षा गर्ने, उहाँ के गर्नुहुन्न, सुत्नुहुन्न। उहाँ मस्त
निन्द्रामा जानुहुन्न। यहाँ स्लम्बर भन्ने एउटा शब्द चलाएको छ नि इङ्ग्लिसमा। यति साह्रो घोर निन्द्रामा, घोर निन्द्रा। एलिया र बालका देवताहरू होइन, बालका पुजारीहरू कर्मेल डाँडामा के गर्दथे? प्रतिस्पर्धा गर्दथ्यो। हामीले पहिलो राजाको 17 अध्याय 18 अध्यायमा हेऱ्यौँ भनेदेखिलाई त्यहाँनिर प्रतिस्पर्धा चल्दै गर्दाखेरि एलियाले भन्छ बालका पुजारीहरूलाई, तिमीहरूको देवता त ओ निन्द्रामा छ होला हौ, उठाऊ कराऊ, कि कतातिरको गएको होला, ध्यान मग्नमा होला, निन्द्रामा होला। तर हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? एकै शब्दमा उत्तर दिनुहुने परमेश्वर हुनुहुन्छ। आमेन। किनभने त्यो जग्गामा एलियाले भनेको छ, हे स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर, मलाई जवाब दिनुहोस् भन्ने बित्तिकै के भएको छ? जवाब आएको छ। अनि यहाँनिर पनि हाम्रो परमेश्वर, हामीलाई रक्षा गर्ने परमेश्वर सुत्नुहुन्न। हामीलाई रक्षा गर्ने परमेश्वर झुल्दै बस्नुहुन्न। हामीलाई रक्षा गर्ने परमेश्वर सधैँ चङ्खो हुनुहुन्छ, चन्नाखो हुनुहुन्छ। अनि तपाईँ मेरो खुट्टा चिप्लनदेखि उहाँले हामीलाई बचाउनुहुन्छ। यहाँनिर बडो मिठो कुराहरू लेखिएको छ। हामीलाई कुनै कुराले हानि गर्ने छैन होइन। न दिनमा सूर्यले हामीलाई पोल्नेछ, न रातमा चन्द्रमाले प्रहार गर्नेछ। कुनै कुराले पनि हामीलाई के गर्ने छैन? हामीलाई हानि गर्ने छैन। इजरायललाई रक्षा गर्नुहुने अथवा तपाईँले मलाई रक्षा गर्नुहुने परमेश्वर निदाउनु हुने छैन। अनि तपाईँले मेरो दाहिने र देब्रेपट्टि उहाँ के हुनुहुन्छ? छारी हुनुहुन्छ, रक्षा गर्ने परमेश्वर। हामी जुनै ठाउँमा जाउँ, परिस्थिति, संसारको परिस्थिति जस्तो सुकै आओस्, हामीले 2020मा पनि हामीले यो कुरालाई हामीले मनन गर्यौँ नि, अथवा हामीले यो कुरालाई अनुभव गर्यौँ नि, हाम्रो वरिपरि मृत्यु। हामीले अस्तिको आइतबार पनि मृत्युको अन्धकारमय घाँटीबाट भएर जाँदाखेरि पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। येशू ख्रीष्ट तपाईँ नि मसँग, पवित्र आत्मा तपाईँ नि मसँग हुनुहुन्छ। यस कारणले गर्दाखेरि उहाँ हामीलाई रक्षा गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि अर्को तेस्रो कुरा चाहिँ के छ भनेदेखिलाई उहाँले हामीलाई सुरक्षित गर्नुहुन्छ। उहाँले हामीलाई सुरक्षित गर्नुहुन्छ। 7 र 8 पदमा परमप्रभुले तिमीलाई सबै खराबीबाट रक्षा गर्नुहुनेछ। उहाँले तिम्रो प्राणको सुरक्षा गर्नुहुनेछ। परमप्रभुले तिम्रो आवत जावत अहिलेदेखि सदा सर्वदा रक्षा गर्नुहुनेछ। हामीलाई सुरक्षा, हामीलाई एकदमै प्रिजर्भ, हामीलाई सुरक्षित राख्ने परमेश्वर। हामीलाई कुनै कुरोले पनि दुख्दैन, हामीलाई कुनै कुरोले पनि हामीलाई लडाउन सक्दैन। किनभने सुरक्षाको घेरो परमेश्वरले पर्खाल बनाएर राखिदिनु भएको छ। हामी बाहिर जाँदा, भित्र आउँदा हामीलाई परमेश्वरले के गर्नुहुनेछ? रक्षा गर्नुहुनेछ। हामीलाई कुनै कुराले पनि अब उपरान्त सधैँभरि परमप्रभुले तँलाई रक्षा गर्नुहुनेछ। परमप्रभुले हामीलाई येशू ख्रीष्ट, त्यसै कारण त हामी कल्भरीलाई हेर्दै गर्दाखेरि त्यहाँबाट आएको गुहारले हामीलाई केयर गर्नेछ, हामीलाई वास्ता गर्नेछ, हामीलाई प्रोटेक्ट गर्नेछ, रक्षा गर्नेछ, अनि हामीलाई प्रिजर्भ गर्नेछ, हामीलाई सुरक्षित। अथवा प्रिजर्भ भनेको चाहिँ यस्तो कुरा हो, खानेकुराहरूलाई कुनुदेखि के गर्नु? बचाउनु। हामीलाई नष्ट हुने कुरादेखि परमेश्वरले हामीलाई के गर्नुहुन्छ? सुरक्षित राख्नुहुन्छ, प्रिजर्भ गर्नुहुन्छ, हामीलाई एकदमै हामीलाई घेरेर राख्नुहुन्छ। अनि बाहिर जाँदा अनि भित्र आउँदा भन्ने कुरा चाहिँ यो दुईवटा अर्थमा लाग्छ है त। त्यो चाहिँ के हो भनेदेखि हाम्रो आत्मिक अर्थमा जब हामीहरू जन्मिसके पछाडि हाम्रो मृत्युको समयसम्म अनि परमेश्वरले हामीलाई के गर्नुहुन्छ? सुरक्षा दिनुहुन्छ। अर्को चाहिँ हाम्रो आत्माको क्षेत्रमा हामी जुनै ठाउँमा भए पनि परमेश्वरले हामीलाई के गर्नुहुन्छ? सुरक्षा दिनुहुन्छ। यसै कारण यशाया 46:4 पदमा परमेश्वर यशायाद्वारा बोल्नुहुन्छ, म तँलाई बोक्नेछु, कपाल फुलेको समयसम्म, वृद्धावस्थासम्म पनि म तँलाई के गर्नेछु? बोक्नेछु। भजन सङ्ग्रह 48:14 पदमा पनि लेखिएको छ कि म त तेरो साथमा हुनेछु। भजन सङ्ग्रह 48:14 पद।
यही परमेश्वर सदा सर्वदा हाम्रो परमेश्वर हुनुहुन्छ। मृत्युसम्म उहाँ हाम्रो अगुवा हुनुहुनेछ। मृत्युसम्म, हाम्रो जीवनको अन्तसम्म उहाँ हाम्रो प्रभु हुनुहुनेछ। हामीलाई सहायता गर्नुहुने परमेश्वर हुनुहुन्छ। हामीलाई वास्ता गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि हामी कुन चाहिँ ठाउँलाई हेर्दैछौँ भनेदेखिलाई हामी येशू ख्रीष्टलाई हेर्दछौँ। हामी यीशु झुन्डिएको जग्गालाई, अथवा त्यो जग्गा मात्र होइन तर हामी क्रुसलाई हेर्दछौँ। हामी यीशुको त्यो शक्तिलाई हेर्दछौँ। अनि यीशुलाई हेर्दै गर्दाखेरि हाम्रो जीवनमा उहाँले गर्नुहुने वास्ता हामी पाउँदछौँ। उहाँले गर्ने हामीलाई प्रोटेक्ट, उहाँले गर्ने सुरक्षा हामी पाउँदछौँ। अनि उहाँले हामीलाई प्रिजर्भ गरेर राख्नुहुने कुरा हामी त्यहाँनिर पाउँदछौँ। यस कारणले गर्दाखेरि आज तपाईँले मेरो आँखा चाहिँ सधैँ ख्रीष्टलाई हेरौँ। तपाईँले मेरो आँखाले जहिले पनि यीशुलाई हेरौँ। तपाईँले मेरो आँखाले जहिले पनि सहायता कहाँबाट आउँछ? संसारको कुराहरूबाट होइन, संसारको प्रबन्धबाट पनि होइन, संसारको कुनै थोकबाट पनि होइन, तर हाम्रो उपहार चाहिँ केवल येशूबाट अथवा त्यस ठाउँबाट, स्वर्गबाट आउँदछ। अनि हाम्रो परमेश्वर चाहिँ स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। यशाया 2:1-4 पदसम्म पढौँ। त्यस पछाडि म हाम्रो आजको वचनको अन्तिम पदलाई म पढ्दैछु। 2:1 नै म पढ्दैछु। यशाया 2:1-4सम्म। आमोसको छोरा यशायाले यहूदा र यरुशलेमको विषयमा देखेको दर्शनको वचन। पछिल्ला दिनमा परमप्रभुको भवन बसालेको पर्वत सबै पर्वतहरूभन्दा उच्च पारिनेछ। डाँडाहरूभन्दा माथि त्यो उच्च उठाइनेछ। अब जातिहरू त्यही तर्फ ओहिरिएर आउनेछन्। जाति जातिका धेरै मानिसहरू त्यहाँ गएर भन्नेछन्, आओ हामी परमप्रभुको पर्वतमा उक्लेर याकुबका परमेश्वरको भवनमा जाउँ। उहाँले हामीलाई आफ्नो मार्ग देखाउनुहुनेछ र हामी उहाँको बाटोमा हिँड्नेछौँ। किनकि शिक्षा चाहिँ सियोनबाट र परमप्रभुको वचन यरुशलेमबाट नै निस्कनेछ। उहाँले जातिहरूको इन्साफ गर्नुहुनेछ र उहाँले नै जाति जातिहरूका मानिसहरूको बिचमा निर्णय गर्नुहुनेछ। उहाँ तिनीहरूले आफ्ना आफ्ना तरवार पिटेर हलोको फाली र भाला चाहिँ हँसिया बनाउनेछन्। एउटा जातिले अर्को जातिको विरुद्धमा तरवार उठाउने छैन। औ तिनीहरूले अब उपरान्त युद्ध गर्न सिक्ने छैनन् भनिकन यहाँनिर हे याकुबका घरना आऊ हामी परमप्रभुको ज्योतिमा हिँडौँ। हामी यहाँ बडो मिठो कुरा लेखिएको छ। अब परमप्रभुको भवन के हुनेछ? परमेश्वरको डाँडामा हामी सबै आउँ। त्यो पर्वतमा हामी उक्लेर जाउँ। हामी परमप्रभुको त्यो ठाउँमा, यहाँनिर यशायाले त्यो समयमा जुन समयको अगमबानी गर्दैछन्, त्यो समय चाहिँ त्यो प्रवासी जीवनबाट फर्केर अब फेरि पनि तिमीहरू यरुशलेममा स्थापित हुनेछौ भन्ने अगमबानी यशायाले गरिराखेको छ। तर यहाँनिर आजको सन्दर्भमा, आजको नयाँ करारमा, नयाँ करारको मण्डलीलाई चाहिँ के भन्छ भने अब परमेश्वरले आफ्नो वासस्थानलाई उच्च पार्नुहुनेछ। अनि हामी त्यो वासस्थानमा सदा सर्वदा परमेश्वरसित बास गर्ने व्यक्ति बनेका छौँ। अनि ख्रीष्ट चाहिँ हाम्रो ज्योति हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट हाम्रो ज्योति हुनुहुन्छ। यस कारणले गर्दाखेरि अब त्यो डाँडा, जुन डाँडामा चाहिँ परमप्रभुको महिमा फेरि पनि ओर्लेर आउँदैछ। अनि त्यो डाँडा चाहिँ कुन हो भन्दाखेरि आजको मण्डली हो। आजको मण्डलीलाई जसले जहाँनिर परमेश्वरको उपस्थिति छ, जब मानिसहरू त्यो ठाउँमा पुग्छ, जब मानिसहरू त्यो जग्गामा पुग्छ, मण्डलीभित्र मानिसहरू आउन सुरु गर्छ, मण्डलीसँग मानिसहरू आफ्नो समयलाई बिताउन सुरु गर्छ, तब मानिसहरूले लडाइँ गर्न सिक्ने छैन, तर के गर्न सिक्नेछ? परमेश्वरको महिमालाई त्यो ठाउँमा देख्नेछ। त्यहाँनिर हलो पिटेर के अरे तरवार पिटेर हलो बनाउनेछ र भाला चाहिँ हँसिया बनाउनेछ। आज तपाईँ मेरो मण्डली, तपाईँले मैले सङ्गति गर्दै गरेको, तपाईँले म जाँदै गरेको ठाउँ, हामीहरू प्रार्थना गर्दै भेला हुँदै गरेको जग्गा चाहिँ अब
तरवार पिटेर हलोको फाली बनाउने अनि भाला पिटेर हँसिया बनाउने, जसले चाहिँ कटनी गर्छ, जसले रोप्दछ, जसले कटनी गर्दछ, त्यो कुराको निम्ति मानिसहरू तपाईहरू मसँग हिँड्न जरुरी छ। किनभने गुहार चाहिँ अब कहाँबाट मात्रै आउँछ? परमेश्वरबाट मात्रै आउँछ। गुहारको लागि चाहिँ मानिसहरूले मण्डलीलाई हेर्न सुरु गर्नेछ। अबको समयहरू, अबको युगहरू चाहिँ मानिसहरूले गुहारको लागि त्यो डाँडा पनि होइन, त्यो डाँडा पनि होइन, त्यो डाँडा पनि होइन, तर अब गुहारको लागि चाहिँ डाँडामा बसाले सहरलाई हेर्नु जरुरी छ, जुन चाहिँ तपाईँ। अब मानिसहरूले गुहार कहाँबाट आउँछ भनेर हेर्नको लागि उनीहरूको आँखा उठाउने जग्गा चाहिँ अझ तपाईँ नि मेरो मण्डली बनिनु जरुरी छ, तपाईँ नि म बनिनु जरुरी छ। किनभने परमेश्वरको वचनले भन्छ तिमीहरू चाहिँ पृथ्वीको के हो? डाँडामा बसालेको सहर हो, अनि तिमीहरू चाहिँ पृथ्वीको ज्योति हो। अनि यहाँनिर यशाया 2:5 पदले भन्छ आऊ हामी परमप्रभुको ज्योतिमा हिँडौँ। तपाईँ नि म ज्योतिमा हुन्छ, ख्रीष्ट हाम्रो ज्योति हुनुहुन्छ, अनि तपाईँ मेरो ज्योतिमा अरू मानिसहरू पनि आउनेछ अनि गुहार हुने आउनेछ। भजन सङ्ग्रह 121 राखिएका कुरा तपाईँ नि मेरो लागि पनि हो, अनि तपाईँ नि मद्वारा अरू मानिसहरूले गुहार पाउनको लागि राखिदिनु प्रबन्ध। अनि यो प्रबन्ध चाहिँ अब तपाईँ नि मेरो जीवनबाट मानिसहरूले दिनुहुन्छ। प्रभुले हामी सबैजनालाई आजको वचन पढाइ सुनाउन आशिष